नमस्कार। यो भिडियो मैले कक्षा 10 अनिवार्य गणित को पाठ 12 वृत्त चैप्टर लिएर उपस्थित भएको छु। यो वृत्त को पार्ट 2 हो, जसमा मैले प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 को समाधान गरेर तपाईहरुले हेराउने छु। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ, तलका चित्रहरुमा x को मान पत्ता लगाउनुहोस्। यहाँ क ख ग घ गरेर चारवटा हिसाब दिएको छ। मैले यो प्रश्न नम्बर क को समाधान गर्न गइरहेको छु। यहाँ लेख्छौं सल्युसन। पहिला के दिएको हो त्यो हामी लेख्छौं। CAD इक्वल टू 50 डिग्री र BCD एंगल BCD इक्वल टू 1 डिग्री दिएको हो। अब सबैभन्दा पहिला हामी यसमा के गर्छौं भने कि यो 50 डिग्री हो, यो 90 डिग्री को संकेत हो र यो कोण हामी पहिला निस्काउँछौं। ठीक छ, यो तीनैवटा कोण जोडेर यो कोण हामी के गर्छौं भने निस्काउँछौं। त तीनैवटा कोणलाई हामी जोड्छौं। त एंगल CAD प्लस CDA प्लस ACD इक्वल टू 180 डिग्री। त्रिभुज को तीनै कोण को योग 180 डिग्री भएकोले, ठीक छ, यदि कुनै पनि त्रिभुजको तीनैवटा कोण जोड्यो भने कति हुन्छ त 180 डिग्री हुन्छ। अब हामी यसलाई समाधान गर्छौं। त CAD भनेको 50 डिग्री भयो प्लस त्यस्तै छ CDA भनेको 90 डिग्री प्लस ACD जुन हामीले निस्काउनु छ ACD इक्वल टू 180 डिग्री। अब हामी यसलाई जोड्छौं। त 90 अनि 50 140 प्लस ACD इक्वल टू 180 डिग्री। एंगल ACD को D नै अनि 180 डिग्री यताको प्लस यता आउँछ भने माइनस हुन्छ। त ACD इक्वल टू कति भयो त 40 डिग्री। यानी कि यो जुन एंगल हो यो कति भयो त 40 डिग्री भयो। ठीक छ। अब अर्को कुरा हामी के हेर्छौं भने यो अर्धवृत्त बनेको त्रिभुज हो ABC, जसको परिधि कोण कति हुन्छ त यो 90 डिग्री हुन्छ। त यो कोणलाई हामी यहाँ लेख्छौं। फेरि ACB एंगल ACB, यहाँ ACB कोणलाई हेर्दा यो कोण र यो कोण जोडेर नि के आउँछ त ACB आउँछ। त यो कोण र यो कोण हामी प्लसमा लेख्छौं। त ACB इक्वल टू ACD एंगल ACD प्लस BCD। अब यो कति डिग्री हुन्छ त ACB कति हुन्छ त यो 90 डिग्री हुन्छ, किनकि अर्धवृत्त बनेको परिधि कोण कति हुन्छ त एक समकोण हुन्छ 90 डिग्री इक्वल टू ACD कति आएछ त 40 डिग्री प्लस BCD कति हो त 1 डिग्री। अब 90 डिग्री को 90 डिग्री यताको प्लस यता आउँछ भने माइनस। अब 1 डिग्री इक्वल टू कति आयो त 50 डिग्री। यो नै के भयो त हाम्रो एन्सर भइसक्यो। अब हामी जान्छौं प्रश्न नम्बर 2 को ख मा। त प्रश्न नम्बर 2 को यहाँ आकृति हामी खिचिसकेका छौं। अब यसमा हामी के हेर्छौं भने कि यो चाहिँ 130 डिग्री हो र यो कोण सबैभन्दा पहिला हामीले निस्काउने। ठीक छ। त पहिला हामीले जे दिएको छ त्यो हामी पहिला लेखिहाल्छौं। सोलुसन AOC इक्वल टू 130 डिग्री र BDC एंगल BDC इक्वल टू 1 डिग्री। ठीक छ, जुन हामीलाई निस्काउनु छ। त मैले के भने यो 130 डिग्री दिएको हो र यो कोण पहिला निस्काउने हामीले। त यो कोण निस्काउनको लागि यो कोण र यो कोण, यो दुवै कोणलाई जोड्दा कति हुन्छ त एउटा सरल कोण हुन्छ। त हामी यो दुवैलाई जोडेर कति लेख्छौं त 180 डिग्री।
तो लेख्छौँ एओसी एंगल एओसी प्लस बीओसी बीओसी इक्वल टू 180 डिग्री सरल कोण को मान 180 डिग्री भएको। ल त एओसी भनेको 130 डिग्री, बीओसी दिएको छैन त बीओसी इक्वल टू 180 डिग्री। अब एंगल बीओसी इक्वल टू 180 डिग्री, यताको प्लस यता आउँछ भने माइनसमा। अब बीओसी इक्वल टू 50 डिग्री। ठीक छ, त यो कोण हाम्रो कति आयो त यो 50 डिग्री आयो। ठीक छ, हामी यहाँ लेखिदिरहेछौँ 50 डिग्री। ठीक छ, अब के छ भने अब हामी अर्को कुरा के हेर्छौँ भने यो चाहिँ केन्द्रीय कोण भयो। यो कति भयो त केन्द्रीय कोण भयो, र यो कुन कोण हो त परिधि कोण हो। त परिधि कोण केन्द्रीय कोण के हुन्छ त आधा हुन्छ। त यसलाई हामी लेख्छौँ बीडीसी फेरि बीडीसी इक्वल टू 1/2 गुने एंगल बीओसी बीओसी परिधि कोण केन्द्रीय कोण को आधा भएकोले। ल अब हामी यो बीडीसी कति दिएको हो त x डिग्री 1/2 को 2 अनि बीओसी कति आएको हो त 50 डिग्री। त x इक्वल टू यसमा भाग गर्दा कति आउँछ त 25 डिग्री। यही हाम्रो के हुन्छ त एन्सर हुन्छ। यसरी गरेर हामी प्रश्न नम्बर 2 को ख समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 2 को ग मा। प्रश्न नम्बर 2 मा दिएको छ सीबीडी 80 डिग्री दिएको हो र बीएसी कति डिग्री दिएको त 40 डिग्री, र यो अलि बुकमा मिस्टेक दिएको, यो मात्र x हुँदैन, यो पुरै के हुन्छ त x डिग्री हुन्छ। यो पुरै यानी कि बीसीडी कति हुन्छ त x डिग्री हुन्छ। अब हामी दिएको कुराहरूलाई पहिला यहाँ लेखिदिन्छौँ। ल पहिला लेख्छौँ सीबीडी एंगल सीबीडी इक्वल टू 80 डिग्री। त्यस्तै बीएसी बीएसी इक्वल टू 40 डिग्री र बीसीडी बीसीडी इक्वल टू x डिग्री। ठीक छ, अब हामी यसलाई समाधानतर्फ लाग्छौँ। त यसलाई समाधान गर्दा यो पनि परिधि कोण हो र यो पनि के हो त परिधि कोण हो। त के हुन्छ त यो दुवै बराबर हुन्छ। यो 40 डिग्री त यो पनि 40 डिग्री, किनकि एउटै चापमा आधारित परिधि कोणहरू के हुन्छ त बराबर हुन्छ। त सबभन्दा पहिला हामी यसलाई बराबरमा लेख्छौँ। त बीएसी एंगल बीएसी इक्वल टू बीडीसी एंगल बीडीसी इक्वल टू 40 डिग्री। कारणमा लेख्छौँ एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ। ल त अब यो कति भयो त यो पनि 40 डिग्री नै भयो। ठीक छ, अब हामी के हेर्छौँ भने यो बीसीडी त्रिभुजमा यो कोण पनि 80 डिग्री दिएको, यो पनि कोण 40 डिग्री आयो र x हामीलाई निस्काउनु छ। यो तीनैवटा कोणलाई हामी के गर्छौँ जोडेर बराबरमा कति लेख्छौँ त 180 डिग्री। त हामी लेख्छौँ फेरि सीबीडी एंगल सीबीडी प्लस बीडीसी बीडीसी प्लस बीसीडी बीसीडी इक्वल टू 180 डिग्री।
त्रिभुजको तीनै कोणको योग 180 डिग्री भएको। ल अब हामी यसको मान लेख्छौं। त CBD कति हो त 80 डिग्री प्लस BDC कति हो त 40 डिग्री प्लस यसको मान कति हो त x डिग्री इक्वल टू 180 डिग्री। अब यो 80 र 40 लाई जोड्दा 120 डिग्री प्लस x इक्वल टू 180 डिग्री। अब हामी यहाँ हेर्छौं त x को x नै यो x को x नै यताको प्लस यता आउँछ भने माइनस त 180 माइनस 120 त x इक्वल टू 60 डिग्री आयो। त यो नै हाम्रो के हुन्छ त यो एन्सर हुन्छ। यसरी गरेर हामी प्रश्न नम्बर 2 को ग पनि बनाउन सक्छौं। एकदमै साधारण रहेको छ, यसमा अप्ठ्यारो मान्ने कुनै कुरा छैन। अब हामी जान्छौं प्रश्न नम्बर 2 को घ मा। यहाँ प्रश्न नम्बर घ ले हेर्दा यसमा के दिएको छ भने यहाँ OAC 50 डिग्री र अर्को ADB x डिग्री जुन हाम्रो मान निस्काउनु पर्ने हो। त यहाँ हामी जुन जुन कोण दिएको छ त्यो हामी लेख्छौं। सल्युसन एंगल OAC इक्वल टू 50 डिग्री र ADB इक्वल टू x डिग्री। ल यसमा हेर्नुपर्ने कुरा के छ भने AOC त्रिभुजमा यो पनि अर्धव्यास हो र यो पनि अर्धव्यास हो। त यो कोण र यो कोण के हुन्छ त बराबर हुन्छ। यो यदि 50 डिग्री हुन्छ भने यो पनि कति हुन्छ त 50 डिग्री नै हुन्छ, किनकि यसको अर्धव्यासहरु के हुन्छ त बराबर हुन्छ। त सबैभन्दा पहिला हामी लेख्छौं यो कोण र यो कोणलाई के गर्छौं त हामी बराबर गर्छौं। त OAC एंगल OAC इक्वल टू ACO एंगल ACO इक्वल टू 50 डिग्री। अब यो कति भयो त 50 डिग्री भयो, ठीक छ। अब यसपछि हामी के गर्छौं भने कि यो पनि परिधि कोण र यो पनि परिधि कोण। त परिधि कोणहरु के हुन्छ त बराबर हुन्छ। त यो कोण बराबर हामी यो कोणलाई लेख्छौं। त एंगल ADB इक्वल टू एंगल ACO सर्टकट में हामी लेखिदिन्छौं परिधि कोणहरु बराबर हुन्छन्। ल त ADB को ADB र ACD कति दिएको हो त 50 डिग्री। त हामी यहाँ लेखिदिन्छौं 50 डिग्री। यो नै हाम्रो के हुन्छ त एन्सर हुन्छ। एकदमै सजिलो रहेको थियो कि यो अर्धव्यास र यो अर्धव्यास बराबर भएकोले यो कोण र यो कोण के हुन्छ त बराबर हुन्छ। त यो कोण 50 थियो भने हामी यो कोणलाई पनि के गर्यौ त 50 गर्यौ। अब अर्को कुरा यो पनि परिधि कोण र यो पनि परिधि कोण। त परिधि कोणहरु के हुन्छ त बराबर हुन्छ। त्यही भएर ADB इक्वल टू ACO कति थियो त 50 डिग्री हामी यहाँ लेखिसक्यौं र यसलाई हामी x बराबर पनि 50 लेख्दा पनि हुन्छ। ल हाम्रो एन्सर कम्प्लिट भयो। अब हाम्रो प्रश्न नम्बर 2 को सबै समाधान भइसकेको छ। अब हामी जान्छौं प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 को कमा दिएको छ सँगैको चित्रमा O वृत्तको केन्द्रबिन्दु हो, यहाँ दिएको हो। एंगल OBA भनेको 25 डिग्री दिएको नै छ र एंगल OCA भनेको 30 डिग्री भए एंगल BOC को मान पत्ता लगाउनुहोस् भनेको यहाँ दिएको हो BOC। यो कोण हामीले के गर्नु छ भने निस्काउनु छ। अब हामी यसलाई समाधान गर्छौं। यो चित्रमा हेर्दा यहाँ के दिएको छ भने OBA भनेको 25 डिग्री र OCA भनेको 30 डिग्री दिएको हो। हामीलाई निकाल्नु छ BOC जुन हाम्रो केन्द्रीय कोण हो।
त केन्द्रीय कोण निस्कनको लागि सबैभन्दा पहिला हामीले परिधि कोण हुनु आवश्यक छ। त यो परिधि कोण निस्कनको लागि यो BAO यो कोण र CAO यो कोण आएपछि नै यो दुवैलाई जोडेर हाम्रो परिधि कोण आउँछ। त्यसपछि के हुन्छ त हाम्रो यो केन्द्रीय कोण आउँछ। त अब हामी यसलाई समाधान गर्छौं। सल्युसन यहाँ जुन जुन कुरा दिएको छ त्यो हामी पहिला लेख्छौं। एंगल OBA इक्वल टू 25 डिग्री, त्यस्तै एंगल OCA भनेको 30 डिग्री। ठीक छ। अब जसरी पनि हामीले के गर्नु छ यो कोण र यो कोण के गर्नु छ त निस्काउनु छ। त अब हामी त्रिभुज AOB मा हेर्छौं। यो त्रिभुजमा यो अर्धव्यास हो त यो पनि के हो त अर्धव्यास हो। यदि दुवै अर्धव्यास बराबर छ भने यो कोण पनि के हुन्छ त बराबरै हुन्छ। यो 25 डिग्री त यो पनि 25 डिग्री। त हामी लेख्छौं एंगल OBA इक्वल टू एंगल OAB 25 डिग्री। ठीक छ। ल कारण लेख्दा OA बराबर OB भएकोले अर्धव्यासहरु के छ त बराबर छ। ठीक छ। त यो त 25 डिग्री आइसक्यो। ठीक छ। अब त्यसै गरी AOC मा पनि हेर्दा यो पनि अर्धव्यास र यो पनि अर्धव्यास के छ त बराबर छ। त यो कोण र यो कोण पनि के हुन्छ त बराबर हुन्छ। नि कि यो 30 त यो पनि कति हुन्छ त 30 नै हुन्छ। त यसलाई हामी यहाँ पहिले लेख्छौं एंगल OCA इक्वल टू OAC एंगल OAC इक्वल टू 30 डिग्री। त यो पनि कति भयो त 30 डिग्री। अब हामी यो दुवै कोणलाई जोड्दा के आउँछ त हाम्रो परिधि कोण आउँछ। त BAC एंगल BAC इक्वल टू BAO एंगल BAO प्लस यो कोण र यो कोणलाई जोड्नु छ त CAO एंगल CAO हुन्छ। अब BAO कति हो त BAO भनेको 25 डिग्री प्लस यो कति डिग्री हो त CAO 30 डिग्री। यानी कि यो कति भयो त 55 डिग्री भयो। ठीक छ। BAC कति आयो त 55 डिग्री। जब BAC यानी कि परिधि कोण अब 55 डिग्री आयो भने केन्द्रीय कोण कति हुन्छ त हामी लेख्छौं एंगल BOC इक्वल टू 2 गुणे एंगल BAC किनकि केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ। हामी कारण लेखिदिन्छौं केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ। ठीक छ। त एंगल BOC हामीले निकाल्नु छ त BOC इक्वल टू 2 अनि यसको मान कति आयो त 55 डिग्री इक्वल टू यो कति भयो त 110 डिग्री 100 एन्सर भयो। यसरी गरेर हामी प्रश्न नम्बर 3 को क समाधान गर्न सक्छौं। अब हामी जान्छौं प्रश्न नम्बर 3 को ख मा। प्रश्न नम्बर 3 को ख मा दिएको छ सँगैको चित्रमा O वृत्तको केन्द्र बिन्दु हो। यदि एंगल PQR 40 डिग्री र एंगल PSQ x डिग्री भए x को मान पत्ता लगाउनुहोस्। अब हामी यो चित्रलाई हेर्छौं। यहाँ PQR भनेको 40 डिग्री दिएको हो र PSQ भनेको x डिग्री दिएको हो जुन हाम्रो मान निस्काउनु छ। अब हामी यसलाई समाधान गर्छौं। अब यो आकृतिलाई हेर्दा यहाँ पहिला जुन जुन एंगल दिएको हो त्यो एंगल हामी यहाँ लेखिदिन्छौं। सोलुसन एंगल PQR 40 डिग्री र PSQ भनेको x डिग्री दिएको। ठीक छ। अब हामी के गर्छौं भने यो परिधि कोण र यो पनि परिधि कोण हो। त परिधि कोणहरु के हुन्छ त बराबर हुन्छ। यानी कि यो x डिग्री भयो भने यो पनि कति डिग्री हुन्छ त x डिग्री नै हुन्छ। हामी लेखिदिन्छौं x डिग्री र यसलाई हामी यहाँ लेख्छौं
PSQ एंगल PSQ इक्वल टू PRQ एंगल PRQ कति भयो त 80 डिग्री परिधि कोणहरु बराबर भएकोले यहाँ लेखिदिन्छौं परिधि कोणहरु बराबर भएकोले ल यो त 1 डिग्री भइसक्यो। अब यो कोण हामीलाई चाहिन्छ किनकि तीनै कोण मध्ये कुनै दुईटा कोण जबसम्म आउँदैन तबसम्म तेस्रो कोण निस्किदैन। त्यही भएर यो 40 डिग्री भयो, यो 1 डिग्री भयो र यो कोण हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। त्यसमा हामी के हेर्छौं भने यो PQR अर्धवृत्त बनेको एउटा त्रिभुज हो। त अर्धवृत्त बनेको परिधि कोण कति हुन्छ त 1 समकोण यानी कि कति डिग्री भयो त यो 90 डिग्री भयो। हामी यहाँ लेखिदिन्छौं एंगल QPR इक्वल टू 90 डिग्री कारण लेखिदिन्छौं अर्धवृत्तमा बनेको कोण एक समकोण वा 90 डिग्री हुन्छ। ठीक छ, यो कति भयो त 90 डिग्री भइसक्यो। अब हाम्रो तीन कोण मध्ये दुई कोण आइसकेको छ। अब यो तीनै कोणलाई जोडेर 180 हामी लेख्छौं जसबाट हामी x निस्काउँछौं। त्यहाँ हामी लेख्छौं एंगल PQR प्लस एंगल PRQ प्लस QPR एंगल QPR इक्वल टू 180 डिग्री त्रिभुज को तीनै कोण को योग 180 डिग्री भएकोले। ठीक छ, अब हामी के गर्छौं भने यो सबैको हामी मान लेख्छौं। त PQR कति दिएको हो PQR 40 डिग्री प्लस PRQ भनेको x डिग्री QPR भनेको 90 डिग्री जुन हाम्रो यहाँ दिएको हो इक्वल टू 180 डिग्री। अब हामी यसलाई समाधान गर्छौं। त 90 अनि 40 130 प्लस x डिग्री इक्वल टू 180 डिग्री। अब x को x डिग्री नै अनि 180 डिग्री यताको प्लस यता आउँछ भने माइनस 130 डिग्री x डिग्री इक्वल टू कति भयो त 50 डिग्री। यो नै हाम्रो के भयो त आन्सर भयो। अब हामी जान्छौं प्रश्न नम्बर 3 को ग मा। प्रश्न नम्बर 3 को ग मा दिएको छ दिएको चित्रमा O वृत्तको केन्द्रबिन्दु हो FAEC एउटा चक्रीय चतुर्भुज हो। यदि CED 68 डिग्री छ भने अनुमान भनिरहेछ एंगल AFC को मान पत्ता लगाउनुहोस् र A मा दिएको छ बृहत कोण AOC को मान पत्ता लगाउनुहोस्। यसमा हामीले दुईटा कोणको मान पत्ता लगाउनु छ। तब हामी यहाँ हेर्छौं। यहाँ हामी प्रश्न नम्बर 3 को ग को चित्र सारिसकेका छौं। अब यसमा के दिएको छ भने CED यहाँ 68 डिग्री दिएको हो जसमा हामीलाई AFC को मान निस्काउनु छ र AOC को पनि मान निस्काउनु छ। त जुन कोण हाम्रो दिएको छ त्यो पहिला हामी लेखिहाल्छौं। सल्युसन एंगल CED इक्वल टू 68 डिग्री। ठीक छ, हामीले के निकाल्नु छ त एंगल AFC इक्वल टू व्हाट र अर्कोमा AOC इक्वल टू व्हाट। यसमा हामीलाई दुईटा कोण निस्काउनु छ। त अब हामी के गर्छौं भने सबभन्दा पहिला हामी AFC को मान निस्काउँछौं यसको। ठीक छ, त एउटा कुरा के हेर्नु होला भने यो CED यो पनि परिधिमा नै बनेको कोण हो र AFC पनि के हो भने परिधिमा नै बनेको कोण हो। त परिधि कोणहरु के हुन्छ त बराबर हुन्छ। त हामी लेख्छौं एंगल AFC इक्वल टू एंगल CED भनेको 68 डिग्री कारण हेर्दा परिधि
कोणहरू बराबर भएकोले। ठीक छ। अब हाम्रो मान निस्काउनु छ एओसी को। त अब हामी के हेर्छौँ भने यो जब परिधि कोण कति भयो त यो 68 भयो। त जब परिधि कोण 68 हो भने केन्द्रीय कोण कति हुन्छ त यसको 2 गुना हुन्छ। त हामी लेख्छौँ एंगल एओसी इक्वल टू 2 मल्टिप्लाई एंगल एएफसी, किनकि केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ। हामी लेखिदिन्छौँ केन्द्रीय कोण परिधि कोणको 2 गुना हुन्छ। ठीक छ। त एओसी नै 2 को 2 मल्टिप्लाई एएफसी कति आएको त 68 डिग्री। अब हामी यसलाई गुना गर्छौँ त कति हुन्छ 136। यो नै हाम्रो के भयो त एन्सर भइसक्यो। यहाँ हाम्रो दुवै एन्सर आएको हो। एएफसी को मान कति भयो त 68 डिग्री र एओसी को मान कति भयो त 136 भयो। अब हामी जान्छौँ प्रश्न नम्बर 3 को घमा। प्रश्न नम्बर 3 को घमा दिएको छ दिएको चित्रमा एओबी वृत्तको व्यास हो। यदि एडीसी 100 डिग्री भए एंगल बीएसी को मान पत्ता लगाउनुहोस्। बीएसी यानी कि यो कोण हामीलाई पत्ता लगाउनु छ। तब हामी यहाँ चित्रमा हेर्छौँ। अब यहाँ हामी बुझ्छौँ यहाँ एडीसी भनेको 100 डिग्री दिएको छ र बीएसी को हामीले के गर्नु छ त मान पत्ता लगाउनु छ। ठीक छ। त अब हामी यहाँ लेख्छौँ सल्युसन। यहाँ के दिएको हो दिएको एंगल एडीसी भनेको 100 डिग्री दिएको। ठीक छ। त यो कोण निस्काउनको लागि यो दुवै कोण के हुनुपर्छ त अनिवार्य नै हुनुपर्छ। जसको लागि हामी के गर्छौँ भने यो दुवै कोणलाई हामी के गर्छौँ निस्काउँछौँ। त सबभन्दा पहिला यो बीएसी जुन त्रिभुज हो यो अर्धवृत्तमा बनेको हो। त अर्धवृत्तमा बनेको परिधि कोण कति हुन्छ त 90 डिग्री हुन्छ। कति हुन्छ 90 डिग्री। त सबभन्दा पहिला हामी यो लेखिदिन्छौँ एसीबी एंगल एसीबी इक्वल टू कति भयो त 90 डिग्री। कारणमा लेखिदिन्छौँ अर्धवृत्तमा बनेको परिधि कोण 90 डिग्री हुन्छ। ठीक छ। यो हामी लेखिसक्यौँ। अब रह्यो कुरा यो कोणको। त यो कोणलाई हेर्दा यो कोण र यो कोण, किनकि चक्रीय चतुर्भुजका समूह कोण के हुन्छ त परिपूरक हुन्छ अथवा 180 डिग्री हुन्छ। त यो दुवै कोणलाई जोड्यो भने कति हुन्छ त 180 डिग्री हुन्छ। त हामी जोड्छौँ एडीसी एंगल एडीसी प्लस एबीसी एंगल एबीसी इक्वल टू 180 डिग्री। चक्रीय चतुर्भुज का सम्मुख कोण परिपूरक हुन्छ। ठीक छ। त एडीसी भनेको 100 डिग्री र एबीसी दिएको छैन एबीसी इक्वल टू 180 डिग्री। त एंगल एबीसी को सी नै 180 यताको प्लस यता आउँछ भने माइनस हुन्छ। त एंगल एबीसी इक्वल टू कति भयो त 80 डिग्री भयो। ठीक छ। त यो कोण कति आयो त 80 डिग्री आयो। अब हाम्रो यहाँ 3 वटा कोण मध्ये 2टा कोण आइसकेको छ र हामीलाई तेस्रो कोण निस्काउनु छ। त अब यो तीनै कोणलाई जोडेर हामी कति लेख्छौँ त 180 डिग्री लेख्छौँ। त यहाँ फेरि यहाँ लेख्छौँ एबीसी एंगल एबीसी प्लस बीएसी एंगल बीएसी प्लस एसीबी एंगल एसीबी इक्वल टू 180 डिग्री। त्रिभुज को
तीनै कोणको योग 180 डिग्री भएकोले। ठीक छ, त्यसको मान लेख्छौँ। त यहाँ एबीसी कति आएको हो त 80 डिग्री प्लस बीएसी जुन हामीले निस्काउनु छ त्यो लेखिदिने बीएसी प्लस एसीबी भनेको कति दिएको हो भने 90 डिग्री इक्वल टु 180 डिग्री। ठीक छ, ल अब एंगल बीएसी प्लस 18 अनि 90 कति हुन्छ त 170 इक्वल टु 180। अब एंगल बीएसी इक्वल टु 180 यताको प्लस यता आउँछ भने माइनस हुन्छ। त एंगल बीएसी इक्वल टु कति आयो त यो 10 डिग्री आयो। यो के भयो त हाम्रो एन्सर भयो। यसरी गरेर हामी प्रश्न नम्बर 3 को घ समाधान गर्न सक्छौं। एकदमै सजिलो रहेको छ। मैले प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 को सबै समाधान गरिसकेको छु। मलाई आशा छ तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला। र नेक्स्ट पार्टमा मैले प्रश्न नम्बर 4 देखि लिएर प्रश्न नम्बर 9 सम्म मैले लिएर उपस्थित हुनेछु। त्यो पार्ट पनि हेर्न नबिर्सनु होला। हस्त नमस्ते।